नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। चुनावी नतिजापछि दलका शीर्ष नेताहरू भन्न थालेका छन् राजनीतिक स्थिरता कायम नहुने भो, भोट ट्रान्सफर भएन, सांसद किनबेचको ग्राफ बढ्ने भो, प्राप्त जनमतले देशलाई थप सङ्कटतर्फ लैजाने खतरा बढ्यो। यी र यस्तै अभिव्यक्ति चुनावी परिणामपछि धमाधम आउन थालेका छन्। संसदीय अङ्कगणितका लागि गरिएका गठजोड ठिक हुने, तर जनताले ती गठजोडलाई गरेको आंशिक अस्वीकारलाई भने विषयान्तर गर्दै राजनीतिक रङ दलिदिने। मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको संसदीय प्रणालीमा एकल बहुमत विरलै प्राप्त हुन्छ। गएको चुनावमा जनताले दिएको शानदार बहुमतलाई लत्याउन सक्नेले नै यो चुनावको परिणामपछि गरेका टिप्पणीलाई कसरी हेर्ने? अझ विदेशी कूटनीतिज्ञलाई बोलाएर बालुवाटारमै छलफल गर्ने अनि सामान्य शिष्टाचार भेटो भनिदिने। जनमत जसरी प्रकट भएको छ त्यसपछि हुने विदेशी कूटनीतिको सक्रियता हाम्रो मुलुकमा कहिले पनि दुई देशबीचको सम्बन्ध मजबुत बनाउन भनेर हुँदैनन् भन्ने कुरा जनताले बुझेकै छन्। कोही संसद विघटनको पूर्व सन्ध्यामा मध्यरातमा विदेशीसँग कुराकानी गर्ने त कोही सरकार गठनको पूर्व सन्ध्यामा भेट्ने अनि आफै भनिदिने सांसदको मोलमोलाई हुने खतरा बढ्यो भनेर। नेताजीहरू जनताको मत 5 वर्षका लागि हो, देशलाई विकास दिन आफ्नै बलबुतामा सरकार गठनको प्रयास गर्नुहोस्। जनताले तपाईहरूलाई बोख्याचा बन्न पठाएका हुँदै होइनन्, सङ्कटमै हो नेता र नेतृत्व गर्ने। अब पनि चेत नखुलाए अर्को चुनावमा हालत यो भन्दा पनि थप खराब हुनेछ। सच्चिने कि थच्चिने तपाईहरूकै हातमा छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस पहिलो, समानुपातिकतर्फ एमाले अग्रस्थानमै। चुनावी परिणाम आउने क्रमसँगै प्रधानमन्त्री देउवा र भारतीय राजदूत श्रीवास्तवबीच अर्थपूर्ण भेट। चुनावी मत परिणाम र गठबन्धनको आगामी कदमबारे देउवा र माओवादी अध्यक्ष दाहालबीच प्रारम्भिक छलफल। रूपन्देही क्षेत्र नम्बर 3बाट राप्रपाका दीपक बोहरा निर्वाचित। गृहमन्त्री बालकृष्ण खाँडको लज्जास्पद हार। कर्णाली प्रदेशको 24 क्षेत्रको नतिजा सार्वजनिक। गठबन्धनबाट कांग्रेसले 3 र माओवादीले 1 सिट गुमाउँदा एकीकृत समाजवादीको नतिजा 0। र विश्वकप फुटबलमा ट्युनिसिया विरुद्धको अस्ट्रेलियाको कठिन जित। फ्रान्स, डेनमार्क तथा अर्जेन्टिना र मेक्सिको बीच खेल हुँदै। हामी निरन्तर न्यूजमा छौं। सुरुमा इलेक्सन एक्सप्रेस। यही 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ। 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 150 स्थानको नतिजा आएको छ। प्राप्त पछिल्लो मत परिणामका अनुसार प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 51 स्थानमा जित हासिल गर्दै अग्रस्थान कायम राखेको छ। जारी मतगणनाका क्रममा कांग्रेसले अरु 5 स्थानमा अग्रता लिइरहेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 39 स्थानमा जित हासिल गरेको छ भने 3 स्थानमा अग्रता लिइरहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म 16 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता लिइरहेको छ। एकीकृत समाजवादीले 10 स्थानमा जित निकालेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 7 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै जसपाले 5 स्थानमा जित र 1 मा अग्रता लिइरहेको छ। त्यस्तै लोकसपाले अहिलेसम्म 4 स्थानमा जित हासिल गरेको छ। अहिलेसम्मको प्राप्त मत परिणामका अनुसार नागरिक उन्मुक्ति पार्टी 3, राष्ट्रिय जनमोर्चा 1, जनमत पार्टीले 1 र अन्यले 3 स्थानमा जित हात पारेका छन्। समानुपातिकतर्फ भने नेकपा एमाले अग्रता लिइरहेको छ। पछिल्लो मत परिणामका अनुसार एमाले झण्डै 20,67,000 बढी मत प्राप्त गरेको छ। समानुपातिकमा कांग्रेस दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो, माओवादी केन्द्र चौथो र राष्ट्रिय प्रजातन्त्र पार्टी 5औं स्थानमा रहेका छन्। जनता समाजवादी पार्टीले 2,42,000 मत पुर्याएको छ भने नेकपा
यसले नागरिक उन्मुक्ति र जनमत पार्टीले 1.5 लाख मत कटाएका छन्। लोकसभाले भने 1 लाख मत कटाएको छ। यो चुनावले संसदीय अङ्कगणितलाई असन्तुलित बनाइदिएको छ। प्रतिनिधि सभा 275 सदस्य छ। सरकार बनाउन बहुमतका लागि 138 सिट आवश्यक पर्दछ। तर यस्तो सुविधाको बहुमत चुनावी गठबन्धनका दलहरूबीच भने आएन। मिश्रित निर्वाचन प्रणाली र मिश्रित जनमतका कारण संसद अब सांसद किनबेचको थलो त बन्दैन? प्रश्न यतातिर तिर्सिएको छ। दलका शीर्ष नेताहरू पनि यही चिन्तासहित संसदमा सांसद किनबेचको अवस्था हुन सक्नेतर्फ सङ्केत गर्न थालेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा 3 क्षेत्र बाहेकका स्थानमा मतगणना भइरहेको छ। सामान्य विवादका कारण मतगणना रोकिने र फेरि सुचारू हुने क्रमसँगै आएको चुनावी नतिजाले सरकार गठनमा सकस सृजना हुनेमा कुनै शङ्का छैन। सत्ता गठबन्धनका केही दलहरूमा त प्रतिपक्षमा बस्नुपर्ने भन्दै आवाज समेत उठ्न थालेका छन्। जनमतका आधारमा केही सिटमा जित निकालेपछि दलभित्रको असन्तुष्टि चरम उत्कर्षमा पुगेको छ। विजयी उम्मेद्वारहरू भने सरकारमा सहभागी हुने आकांक्षा राखिरहेका छन्। तर सरकार गठनका लागि कुनै दलको बहुमत नपुग्ने र सांसद किनबेचको भद्दा राजनीति हुनेतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। राजनीति अलिक राष्ट्रका समस्या जनतामा केन्द्रित हुने भन्दा अब 1-2 महिना सरकार गठनको खेलमा 1-2 महिनामा कसैले बहुमत पुर्याएन भने प्रमुख पार्टीले सरकार बनाउने कुरामा, प्रमुख पार्टीले बनाएको 1 महिनाभित्र बहुमत प्राप्त गर्न सकेन भने त्यसपछि अब फेरि अर्को सरकार गठनको प्रक्रिया। प्रतिकूल चुनावी परिणामपछि पूर्व सहकर्मी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सहकार्यको प्रस्ताव गरिसकेका ओलीले भने जस्तै चुनावी नतिजाबाट दाहाल स्वयं पनि सन्तुष्ट देखिँदैनन्। गठबन्धनको रटान लगाइरहने दाहाल पनि चुनावी परिणामपछि गठबन्धन बाहिरको सहकार्यमा पनि जान सकिनेतर्फ सङ्केत गर्न थालेका छन्। दाहालले देश नै सङ्कटमा पर्ने अवस्थामा राजनीतिक नेतृत्वले सुझबुझपूर्ण ढङ्गले काम गर्नै पर्ने उनले बताएका छन्। यदि राजनीतिक नेतृत्वले गम्भीर आत्मसमीक्षा गरेर आउने दिनको लागि जनताको निम्ति समर्पित हुने नीति योजना र कार्यक्रम लिएर अगाडि नआउने हो भने देश अप्ठ्यारोमा पर्न सक्छ। देश अप्ठ्यारोमै पर्दिने भए त राजनीतिक दलहरूलाई जसले जति गाली गरे नि केही फरक पर्दैन थियो, राजनीतिक नेताहरूलाई गाली गरे पनि केही फरक पर्दैन थियो। तर देश झन् ठुलो भुमरीमा पर्ने स्थिति हो भने त त्यो चाहिँ स्वीकार्य हुने विषय होइन। सरकार बनाउन कठिन हुने गरी प्रकट भएको जनमतका कारण विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। सरकार गठन गर्न गठबन्धन वा मिलिजुलीको विकल्प देखिँदैन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका कांग्रेस नेता प्रकाशमान सिंह भने जनताले 5 वर्षका लागि म्यान्डेट दिएर पठाएका कारण सरकार गठनदेखि सबै विषयलाई राजनीतिकीकरण गर्न नहुने तर्क राख्छन्। जनताले जब चाहिँ म्यान्डेट दिइसकेपछि त 5 वर्षको लागि हो। यहाँ नेपालको एउटा चाहिँ हामी सबैले चाहिँ जनप्रतिनिधि र जो चाहिँ प्रतिस्पर्धामा चाहिँ उत्रेकाहरूले पनि के एउटा चाहिँ राम्रोसँग चाहिँ बुझ्नु पर्यो भन्दाखेरि म्यान्डेट 5 वर्षको लागि हो र 5 वर्षको म्यान्डेट जुन पाएको हो त्यसमा चाहिँ हरेक कुरामा चाहिँ ओभर पोलिटिसाइजेसन गर्ने कुरामा अब सबैले चाहिँ त्यसमा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पनि अब सरकारमा सहभागी हुन सक्ने अवस्था सृजना भएको छ। जनताले धेरै दललाई सरकारमा जाने मत नदिए पनि आवश्यकताको आधारमा भन्दै केही दलका नेताहरूले गठबन्धन गरेर सरकारमा जाने बताइसकेको अवस्थामा अबको सरकार कस्तो बन्ला त्यो विषय रहस्यको गर्भमै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनावी परिणाम आउने क्रमसँगै प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय राजदूत नवीन श्रीवास्तवबीच अर्थपूर्ण भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार अपराह्न देउवा र श्रीवास्तवबीच 45 मिनट लामो छलफल भएको छ। श्रीवास्तवसँगको भेटघाट नियमित प्रकृतिको समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्री देउवाका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदीले बताएका छन्। गठबन्धनलाई प्राप्त प्रतिकूल चुनावी नतिजासँगै भएको
1-to-1 भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर सुवेदीले चुनाव अघि निर्वाचन आचार संहिताका कारण कूटनीतिक वृत्तसँग हुन नसकेको भेट मतदान सकिएपछि भएको प्रतिक्रिया दिएका छन्। बालुवाटारमा प्रधानमन्त्री र भारतीय राजदूत बीच के विषयमा छलफल भयो भन्ने विषय सार्वजनिक नहुँदा आगामी सरकार गठन र चुनावी परिणामबारे गम्भीर छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। यस्तै राजदूत श्रीवास्तवको सक्रियता बढेसँगै देउवाले शनिबार बिहान नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छलफल गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। चुनावी नतिजापछि दुई नेताबीचको पछिल्लो राजनैतिक घटनाक्रम र चुनावी परिणामबारे छलफल भएको अध्यक्ष दाहालको सचिवालयले बताएको छ। यस्तै गठबन्धनको आगामी भविष्यबारे समेत छलफल भएको बताइएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत दाहाललाई शुक्रबार नै फोन गरेर सहकार्यको प्रस्ताव गरिसकेका छन्। दाहालले चुनावी नतिजा आइसकेपछि बसेर छलफल गर्न सकिने बताएको भोलिपल्टै देउवासँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्राप्त चुनावी परिणामका अनुसार नेपाली कांग्रेस पहिलो दलको हैसियतमै संसद प्रवेश गर्ने दुविधामा देखिन्छ। संसदीय अङ्कगणितको आधारमा पहिलो दल भने पनि सरकार गठनका लागि भने पर्याप्त बहुमत गठबन्धन दल भित्रै पुग्दैन नै, तर कांग्रेसभित्र प्रधानमन्त्रीका आकांक्षीको संख्या बढेको बढै छ। यो सँगै सरकारको नेतृत्व लिन नेपाली कांग्रेसभित्रै रस्साकसी चलिरहेको छ। झण्डै आधा दर्जन नेताहरूले यस्तो दाबी प्रस्तुत गरिरहँदा कांग्रेसभित्र नयाँ अनुहारको उदय कति सम्भव छ त? एक रिपोर्ट। प्रतिनिधि सभामा विजय भएसँगै कांग्रेसका नेताहरूको प्रारम्भिक प्रतिक्रियामै पर्छ अबको प्रधानमन्त्रीमा मेरो दाबी छ। दाबी जसले गरे पनि कांग्रेस आफैभित्र बहुमत नहुनु र दलभित्र आन्तरिक लडाईँलाई चकार्नु कत्तिको जायज होला यो पेचिलो प्रश्न हो। कांग्रेसभित्र झण्डै आधा दर्जन बढी नेताहरू प्रधानमन्त्रीको आकांक्षीको रूपमा प्रकट भएका छन्। अझ रोचक त के छ भने प्रधानमन्त्रीको दावेदारहरू सबै निर्वाचित पनि भएका छन्। महामन्त्री गगन कुमार थापाले उम्मेदवारी मनोनयनदेखि नै ड्राइभिङ सिटमा बसेर देश हाँक्ने दलिल पेश गर्दै आएका छन्। डाक्टर शशाङ्क कोइरालाले नवलपरासी 1बाट निर्वाचित भएसँगै प्रधानमन्त्रीमा आफ्नो दाबी रहने बताइसकेका छन्। यता प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा त झन् प्रधानमन्त्रीका स्वाभाविक दावेदार हुने नै भए। यो सूचीमा वरिष्ठ नेता रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाशमान सिंह लगायतका नेताहरू छन्। मेरो दायित्व के हो भने युवाहरूलाई प्राथमिकता दिने, तर प्रमुख पदमा अहिले उनीहरू त्यो क्षणमा पुग्न सक्ने अहिले उनीहरूको अनुभव त्यति छैन। तसर्थ उनीहरूले पनि पर्खिनुपर्छ आफ्नो समयअनुसार। उनीहरू पनि अलिकति पक्का हुनुहोस्, अनि त्यसपछि आउँछ। आजको दिनमा एउटा बुझ्नुपर्ने कुरा र सङ्कल्प गर्नुपर्ने कुरा, देशले केही नयाँ कुरा खोजेको छ, राजनीतिले पनि नयाँ गति खोजेको छ। हामी बिजनेस एज युजुअल अहिलेसम्म जे गरिरहेको त्यो गरेर अब अगाडि बढ्न सकिन्न भन्ने कुरा चाहिँ आजको दिनमा बुझ्नुपर्ने। आफ्नै नेतृत्वमा नयाँ सरकार बनाएर छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा लागेका देउवाबाटै सहजै अरूलाई नेतृत्व हस्तान्तरणको परिकल्पना गर्नु मूर्खता होला। निर्वाचन परिणामले इतर पक्षको पनि राम्रै उपस्थिति देखिएकाले देउवालाई सहजै प्रधानमन्त्री स्वीकार गर्ने पाटो पनि कठिन छ। तर अहिलेको जनमतले पुस्तान्तरण आवश्यक भएको सङ्केत गरिरहँदा र देशमा सक्रिय प्रधानमन्त्रीको खाँचो देखिएकाले नयाँ पुस्तालाई नेतृत्व दिनु बुद्धिमत्ता हुने विश्लेषक डाक्टर सुरेश आचार्यको तर्क छ। देउवा इतर पक्ष पनि राम्रै उपस्थिति भएको छ, त्यसले गर्दा त्यो उपस्थितिले चुनाव हुन्छ। चुनाव चाहिँ परिणाम चाहिँ भोलि जे हुन पनि सक्छ। तर हेर्दा तपाईँले सिधै हेर्दाखेरि देउवाजीको चाहिँ भारी देखिए तापनि अब यो अहिलेको चाहिँ पब्लिक प्रेसर, कार्यकर्ताको प्रेसरले त्यो सांसदहरूलाई त्यसले ठुलो असर गर्छ। त्यसले गर्दा के हो भने अब सकभर चाहिँ अहिलेको सभापतिले चाहिँ आफै मध्येबाट एकजना मान्छे प्रपोज गरेर गरे भने त्यो एक किसिमको सहज वातावरण हुन्छ। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक नहुँदै दलहरू संसदीय अङ्कगणितको जोड घटाउमा लागिसकेका छन्। संसदको पहिलो दल बन्ने भएकाले सरकार निर्माणको पहिलो जिम्मेवारी कांग्रेसकै काँधमा आउनेमा कुनै आशंका छैन। कांग्रेसको विधान अनुसार प्रधानमन्त्रीको दाबीका लागि संसदीय दलको नेतामा चयन हुनुपर्ने हुन्छ। यस्तोमा कांग्रेसभित्र पुस्तान्तरणको भारी बोकेर हिँडेकाहरूलाई आफ्नै भारी आफैमाथि बोझ त बन्दैन? प्रश्नको जवाब केही समयपछि नै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ।
सकसपूर्ण राजनीतिका कारण यसपटकको निर्वाचनमा बर्दिया चर्चामा रह्यो। 2074को आम निर्वाचनमा नेकपा एमालेका प्रभावशाली नेता वामदेव गौतमलाई हराएर एकाएक चर्चामा आएका सञ्जय कुमार गौतमको उम्मेदवारी र नागरिक उन्मुक्ति पार्टीको उदयले यसपटक बर्दियाको राजनीति निकै चर्चामा रह्यो। एक रिपोर्ट। 2074को निर्वाचनमा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार वामदेव गौतमलाई पराजित गरेपछि चर्चामा रहेका सञ्जय गौतम यो निर्वाचनमा पनि चर्चामै रहे। टिकट वितरणदेखि नै उनलाई काङ्ग्रेसले रोक्ने प्रयास गरेको थियो। बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 मा काङ्ग्रेसले गौतम र बर्दियाका सभापति अरुण प्रकाश सिंह राठौडलाई टिकट दियो। उनीहरू दुवैजनाले उम्मेदवारी दर्ता गराए। उम्मेदवारी दर्ता गरेको 3 दिनपछि निर्वाचन अधिकृतको कार्यालय बर्दियाले विभिन्न कारण देखाउँदै राठौडको मनोनयन खारेज गरिदियो। त्यसपछि पार्टीको आन्तरिक कलह सतहमै आयो। पार्टीभित्रको विवादका बावजुद गौतम चुनावी मैदानमा होमिए र उनलाई जनताले अनुमोदन गरिदिए। निर्वाचनको अन्तिम मतपरिणाम अनुसार गौतमले एमालेका लक्ष्मण गेवालीलाई 4456 मतान्तरले पराजित गरे। 23611 मतसहित गौतम निर्वाचित भएपछि फेरि उनी चर्चामा रहे। अनुमोदन गरे, भरोसा गरे, विश्वास गरे। त्यसले गर्दा मलाई अझ गम्भीर बनाएको छ र समग्र बर्दियाको राजनीतिमा मेरो भूमिकाको आवश्यकता अझ पनि बर्दियाली जनताले अनुभूति गरिरहेको रहेछन् भन्ने कुरा मैले सोचेको छु। 2074 मा भएको निर्वाचनमा बर्दिया 1 को प्रदेशसभा 1 बाट समानुपातिक कोटाबाट सांसद बनेका भुवनेश्वर चौधरी यसपटक भने जनताबाट अनुमोदित भएका छन्। एमालेका उम्मेद्वार शालिग्राम अधिकारीलाई पराजित गरी उनी विजयी भएका हुन्। यो निर्वाचन यो संविधानले हामी कार्यान्वयन गर्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसको लागि हामीले सुशासन कायम गर्नुपर्छ। त्यसको लागि हामीले भ्रष्टाचार निराकरण गर्नुपर्ने हुन्छ र हामीले समग्र रूपमा सबै यो संविधानले कार्यान्वयन गर्न सक्यौँ भने सबभन्दा त्यसको लागि हामीले ऐन बनाउनु पर्ने हुन्छ। 2074 मा कैलालीबाट चर्चामा आएको नागरिक उन्मुक्ति पार्टी यसपटक पनि चर्चामै रह्यो। थारू बाहुल भएको बर्दियामा नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभा 2 ठाउँमा जित हासिल गरेको छ। त्यस्तै उक्त पार्टीको समर्थनमा स्वतन्त्र उम्मेद्वार लालवीर थारू विजयी भएका छन्। निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 मा काङ्ग्रेसका जन्मजय तिमल सिन्हा र 2 मा नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीले जित हात पारेका छन्। जुन गरिबी छ, बेरोजगारी छ, यस्ता व्यवसायी जुन युवाहरू छन्, युवाहरूलाई बेरोजगार मुक्त बनाउनु पर्ने छ। त्यसको लागि नीतिगत रूपमा सुधार गर्ने कामहरू हुन्छ। त्यो सुधार गरिन्छ र कृषकको समस्याहरू छन्, ती समस्यालाई समाधान गरिन्छ। यसपटकको निर्वाचनमा बर्दियाको सबै उम्मेद्वार चर्चामा रहे। विशेष गरी काङ्ग्रेसको आन्तरिक द्वन्द्वका कारण गौतम बढी चर्चामा रहे। पार्टीभित्रको आन्तरिक विवादका बावजुद पनि उनी जनताबाट अनुमोदित भए। यसले बर्दियामा काङ्ग्रेसको बलियो छ भन्ने प्रश्न हुन्छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गृहमन्त्री बालकृष्ण खाँड नै पराजित भएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका उम्मेद्वार रहेका गृहमन्त्री खाँड राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरासँग पराजित भएका हुन्। शनिबार सार्वजनिक मतपरिणाम अनुसार बोहराले गृहमन्त्रीलाई 2681 मतान्तरले पराजित गरेका छन्। बोहराले 36717 मत ल्याउँदा खाँडले 34036 मत प्राप्त गरे। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता खाँड र राप्रपाका नेता बोहरा अघिल्लो आम निर्वाचनमा सहयात्री थिए। प्रदेशसभामा अपेक्षाकृत जित हासिल नभएको भन्दै नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले पदबाट राजीनामा दिएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै बरालले नैतिकताको आधारमा पदबाट राजीनामा दिएको जानकारी दिएका हुन्। प्रदेशमा पार्टीको विगतको परिणामलाई कायम गर्न नसकेको र आफू स्वयं उम्मेद्वार बने पनि परिणाम सफल नभएकोले राजीनामा दिएको उनको भनाइ छ। उनले अध्यक्ष पदबाट राजीनामा दिए पनि पार्टी र आन्दोलनको पक्षमा निरन्तर लागिरहने बताएका छन्। पार्टीले पराजय भोग्नुको पछाडि प्रदेशसभा समानुपातिक तर्फको उम्मेद्वार सूची तयार गर्दा स्थानीय पार्टी कमिटीको भावना र मर्मलाई न्याय गर्न नसकेको, प्रदेशसभा सदस्य प्रत्यक्षतर्फका सिट बाँडफाँड र कतिपय स्थानमा स्थानीय पार्टीको सिफारिस बमोजिम उम्मेद्वारहरूलाई टिकट वितरणमा न्याय गर्न नसकेको, उम्मेद्वार मनोनयन दर्ता भइसकेपछि विभिन्न जिल्लामा देखा परेका समस्या र अन्तर्विरोधलाई यथासमयमा सम्बोधन गर्न नसकेको लगायतका कारण रहेको बरालले उल्लेख गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको मत परिणाम आउने क्रम जारी रहँदा केही नेताहरूलाई यो निर्वाचन
फलदायी देखिएको छ भने केही नेताहरूले आफ्नो साख जुगाउन सकेका छैनन्। बहालौला मन्त्रीदेखि निवर्तमान सांसदहरूले निर्वाचनमा पराजय बेहोरिएको अहिलेको अवस्थामा यस पहिले प्रदेश सांसद रहेका कसले बनाए त प्रतिनिधि सभामा स्थान? एक रिपोर्ट। निर्वाचन दल र उम्मेद्वारहरूको परीक्षा लिने थलो पनि हो। यो परीक्षामा कोही पास हुन्छन् त कोही फेल। आवधिक चुनावले पास फेलको ग्राफलाई उम्मेद्वारहरूको कर्मप्रतिको इमान्दारितालाई पनि परीक्षा लिइदिन्छ। त्यसैले पनि कुनै नेताका लागि निर्वाचन फलदायी हुन्छ भने कसैका लागि नोक्सान। मङ्सिर 4 को निर्वाचनको मतपरिणामले पनि यस्तै अवस्था देखाएको छ। परिणामले कसैको माननीयको ट्याग खोसेको छ भने कोही नेताहरूको स्तरोन्नति पनि भएको छ। उनीहरू प्रदेशबाट प्रतिनिधि सभामा माननीय बन्न पुगेका छन्। प्रदेश सांसदबाट प्रतिनिधि सभामा प्रवेश गरेका नेताहरू पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री हुन्। उनी 2074 मा लमजुङ 1 खबाट प्रदेश सभामा विजयी भएका थिए। यो आम निर्वाचनबाट उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। राजेन्द्र पाण्डे बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री हुन्। पाण्डे नेकपा एमालेका तर्फबाट 2074 मा धादिङ 1 कबाट प्रदेश सभामा निर्वाचित भएका थिए। यस पटक उनी नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही कर्णाली प्रदेशका निवर्तमान मुख्यमन्त्री हुन्। उनी 2074 मा कालीकोट 1 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए। मङ्सिर 4 को निर्वाचनबाट उनी कालीकोटबाट प्रतिनिधि सभामा निर्वाचित भएका छन्। नवल किशोर शाह सोडी मधेस प्रदेशका मन्त्री समेत भइसकेका व्यक्ति हुन्। उनले 2074 मा सप्तरी 1 खबाट प्रदेश सभा सदस्यको प्रतिनिधित्व गरेका थिए। यस पटकको आम निर्वाचनबाट उनी प्रतिनिधि सभा सदस्यका रूपमा चयन भएका छन्। उनले सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचन जितेका छन्। दिल्लीराज पन्त यस पहिले सुदूरपश्चिम प्रदेश सभा सदस्य थिए। कांग्रेस नेता पन्त 2074 मा कैलाली 5 खबाट प्रदेश सभा सांसद बनेका व्यक्ति हुन्। यस पटकको निर्वाचनबाट उनी कैलाली 5 को प्रतिनिधित्व गर्दै प्रतिनिधि सभामा निर्वाचित भएका छन्। एमालेका उम्मेद्वार नारद मुनि राणालाई पछि पार्दै उनी निर्वाचित भएका हुन्। अमर बहादुर थापा यस पटक दैलेखको निर्वाचन क्षेत्र 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी यस पहिले 2074 को निर्वाचनमा दैलेख 1 खबाट प्रदेश सभामा निर्वाचित भएका थिए। भीम प्रसाद आचार्य यस पटक सुनसरी 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका छन्। उनी यस पहिले 2074 मा सुनसरी 2 कबाट निर्वाचित थिए। एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला गएको 4 गतेको निर्वाचनबाट सल्यान 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहलाई पछि पार्दै उनी 35,700 मत ल्याई प्रतिनिधि सभामा निर्वाचित भए। उनी यस पहिले लुम्बिनीका प्रदेश सांसद थिए। 2074 को निर्वाचनमा उनी एमालेको नेता रहेका थिए र उनी सल्यान 1 खबाट प्रदेश सभामा विजयी भएका थिए। मानबहादुर गुरुङ 2074 को प्रदेश सभा निर्वाचनमा कास्की 1 खबाट निर्वाचित भएका थिए। यस पटक उनी कास्की 1 बाट 25,000 मत ल्याई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। नारायण प्रसाद आचार्य यस निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी पाल्पा 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनी यस पहिले 2074 मा पाल्पा 1 प्रदेश खबाट निर्वाचित भएर लुम्बिनी प्रदेश सभा सदस्यको भूमिकामा रहेका थिए। रामकुमार राई यस पटकको निर्वाचनबाट प्रतिनिधि सभा सदस्यका रूपमा खोटाङबाट निर्वाचित भएका छन्। एमाले उम्मेद्वार विशाल भट्टराईलाई पराजित गर्दै उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। 2074 मा खोटाङको प्रदेश सभा 1 खबाट रामकुमार राई 18,372 मत प्राप्त गरी निर्वाचित भएका थिए। प्रदेश सभाबाट फड्को मारी प्रतिनिधि सभा सदस्यमा चयन हुनेमा अन्य नेताहरू पनि रहेका छन्, जसमा महिला सांसदहरू पनि रहेका छन्। केही क्षेत्रमा निर्वाचन मतपरिणाम आउन नै बाँकी रहेकाले प्रदेशबाट प्रतिनिधि सभामा फड्को मारेकाको लिस्ट बढ्न सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका लागि मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 3वटा क्षेत्रको केही मतदान केन्द्रको विवादका कारण मतगणना भएको छैन।
मतगणना भइरहेका केही क्षेत्रको मात्रै अन्तिम परिणाम आउन बाँकी छ। कर्णाली प्रदेशका भने 24वटा प्रदेश निर्वाचन क्षेत्रको नतिजा आइसकेको छ। कर्णालीमा ठूला दलहरूबीचको 2 गठबन्धनमध्ये एक स्वतन्त्र सहित 3वटा पार्टीले मात्रै प्रदेशसभामा प्रवेश पाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा सत्तारूढ 5 दल तथा एमाले जसपा राप्रपा बीच 2 गठबन्धन प्रतिस्पर्धामा थिए। कर्णाली प्रदेशमा भने नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच गठबन्धन बनेको थियो। भागबण्डा गर्दा कांग्रेसले 12, माओवादीले 10 र एकीकृत समाजवादीले 2वटा निर्वाचन क्षेत्र बाँडफाँड गरेका थिए। तर 2 ठाउँ मात्र पाएको एकीकृत समाजवादीले 2 सिट गुमायो भने कांग्रेसले 3 र माओवादी केन्द्रले 1 सिट गुमाउन पुग्यो। कर्णाली प्रदेशका 24 सिटमा माओवादी र कांग्रेसले 9 सिट जित्दा एमाले 5 सिट जितेको छ। कहाँ कसले जिते? नेकपा माओवादी केन्द्र हुम्ला 1, रणसिंह परियार, डोल्पा 2, वीरबहादुर शाही, कालीकोट 1, दुर्गाबहादुर रावत, सल्यान 1, भीमप्रकाश शर्मा, रुकुम पश्चिम 1, महेन्द्र केसी, रुकुम पश्चिम 2, राजकुमार शर्मा, सुर्खेत 1 को 2 मा कृष्ण जीसी, सुर्खेत 2 को 2 मा बिन्दमान विष्ट, मुगु 2 मा मंगलबहादुर शाही। नेपाली कांग्रेस सुर्खेत 1, खड्ग पोखरेल, जाजरकोट 1, वेदराज सिंह, जाजरकोट 2, राजीव विक्रम शाह, सल्यान 2, सुरेश अधिकारी, दैलेख 1 को 1 मा पूर्णबहादुर खत्री, दैलेख 1 को 2 मा कृष्ण बिसी, दैलेख 2 को 1 मा घनश्याम भण्डारी, कालीकोट 2 मा हिम्मत बहादुर विष्ट, हुम्ला 2 मा जीवन बहादुर शाही। नेकपा एमाले सुर्खेत 2 को 1 मा एमलाल कडेल, दैलेख 2 को 2 मा विनोद कुमार शाह, जुम्ला 2 मा टेकराज पछाई, डोल्पा 1 मा शेरबहादुर बुढा, मुगु 1 मा जीत बहादुर मल्ल, स्वतन्त्र जुम्ला 1 मा देवेन्द्र बहादुर शाही। कर्णाली प्रदेशमा प्राप्त नतिजा अनुसार 3वटै दलले एकल सरकार गठन गर्न नसक्ने भएको छ। निर्वाचनमा भएकै तालमेल अनुसारको गठबन्धन बन्ने हो भने माओवादी र कांग्रेस मिलेर सरकार बन्न सक्छ। गठबन्धन दलबीच सहमति नभएमा दुवै दलमध्ये एकले एमालेलाई साथ लिएर पनि सरकार बनाउन सक्ने देखिन्छ। 2074 सालको निर्वाचनपछि भने सबै प्रदेश 5 वर्ष चल्न सकेन। राजनीतिक दलहरूको खिचातानीका कारण सबै प्रदेश अस्तव्यस्त बन्यो। कर्णाली प्रदेश पनि त्यसबाट अछुतो रहन सकेन। हालका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही यो पटक पनि हुम्ला 2 बाट निर्वाचित भएका छन्। तर दलीय सहमतिमा कसरी सरकार गठन हुन्छ र को मुख्यमन्त्री बन्छ त्यो पनि केही समय पर्खिनै पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकतर्फ केही पार्टीको मत वृद्धिप्रति आशंका व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत ओलीले यस्तो आशंका व्यक्त गरेका हुन्। एकीकृत समाजवादीको समानुपातिक मतको वृद्धि दरलाई संकेत गर्दै उनले आशंका व्यक्त गरी आफ्ना प्रतिनिधिहरूलाई सचेत रहन निर्देशन समेत दिएका छन्। सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समयमा अस्वाभाविक नतिजा देखिन थालेको उनको भनाइ छ। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्दा जस्ता गलत कार्य हुन सक्छ भनी उनले मतगणनामा रहेकाहरूलाई चनाखो रहन सामाजिक सञ्जाल मार्फत नै निर्देशन दिएका छन्। उनले मतगणनामा प्रतिनिधि रहेका आफ्ना कार्यकर्तालाई मत परिणामको मुचुल्काको प्रति आफ्नो फेसबुकको म्यासेज बक्समा पठाउन समेत अनुरोध गरेका छन्। हामी निरन्तर न्युजमा छौं। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि पूर्व पञ्चहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी कम्युनिस्ट पार्टीहरू जस्तै एकता र फुट हुँदै अघि बढ्यो। विभिन्न चिरामा विभाजन भएकै कारण निर्वाचनमा राम्रो परिणाम पनि आउन सकेन। फलस्वरूप पछिल्लो पटक पुनः सबै पञ्चहरू एक भए र गत वर्षको मङ्सिरमा एकता महाधिवेशन गरे। एकता महाधिवेशनबाट पार्टी नेतृत्वमा पराजित भएपछि कमल थापा फेरि पार्टीबाट बाहिरिए। अघिल्लो निर्वाचनमा राष्ट्रिय दलको समेत मान्यता नपाएको राप्रपाको यो पटक संसदमा बलियो उपस्थिति रहने भएको छ। राप्रपाको यो सफलतालाई अध्यक्ष राजेन्द्र लिङदेनको प्रभावको रूपमा पनि हेरिएको छ। एक रिपोर्ट।
2047 सालमा पञ्चायतको अन्त्य भएपछि पूर्व पञ्चहरूले स्थापना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजका मितिसम्म आइपुग्दा अनेक ठक्कर खाएको छ। मुलुक धर्मनिरपेक्षता र गणतान्त्रिक व्यवस्थामा आइपुग्दा समेत हिन्दू राज्य तथा राजतन्त्रको ओकालत गर्दै राजनीति गरिरहेको राप्रपालाई यो पटक आंशिक राहत मिलेको छ। दोस्रो संविधान सभामा 2 समूहमा रहेका राजावादी शक्तिले 27 सिटका साथ संसदमा उपस्थिति जनाए पनि 74 को निर्वाचनमा मात्र 1 सिटमा राप्रपा खुम्चियो। राजावादी शक्तिहरू एक भएर राप्रपाले 1 वर्ष अघि एकता महाधिवेशन गर्यो। महाधिवेशनले राजेन्द्र लिङ्गदेनलाई नेतृत्व सुम्पियो। फेरि पनि नेतृत्व हत्याउने दाउ गरेका कमल थापा पराजित भए पनि लिङ्गदेनको नेतृत्व स्वीकार गर्न तयार भएनन् र पार्टीबाट बाहिरिए। थापा बाहिरिए पनि लिङ्गदेनकै जोडबलले यो निर्वाचनमा राप्रपाले राष्ट्रिय पार्टीको हैसियत बनाउँदैछ। गत महाधिवेशनमा जुन प्रकारले नेतृत्व परिवर्तन भयो त्यसलाई सबै सर्वसाधारण जनताले पनि सकारात्मक रूपले लिए। त्यसको 2टा पाटो थियो। एउटा चाहिँ पुस्तान्तरण पनि भयो। त्यो सँगसँगै नेपालकै इतिहासमा पहिलो पटक एउटा जनजातिको छोरा एउटा राष्ट्रिय पार्टीको अध्यक्षमा निर्वाचित भयो र राजेन्द्र लिङ्गदेनको इमेज, उनको हिजोको कन्ट्रिब्युसन, उनको ट्र्याक रेकर्ड, यो सबै कारणले पनि जनताप्रति आकर्षण बढेको हो। त्यो स्वाभाविकै हो। राजेन्द्र लिङ्गदेनको राष्ट्रवादी अडान, युवा आकर्षण र पार्टी सशक्तिकरणको प्रयासले राप्रपालाई पुनः एकपटक बिउत्याएको छ। तर उसप्रतिको जनआकर्षण राप्रपाका एजेन्डाका कारण नभई शीर्ष दलप्रतिको विकर्षण हो भन्ने विश्लेषण पनि हुने गरेको छ। पछिल्लो एकता महाधिवेशनपछि राप्रपाले केही लोकप्रियता कमाएको भने मत परिणामले देखाएको छ नै। यसको श्रेय लिङ्गदेनलाई मात्र नभई हिन्दू राष्ट्र स्थापनाको चाहना राख्ने जनमतको प्रभाव रहेको राजनीतिक विश्लेषक प्रकाश रायमाझीको बुझाइ छ। राप्रपा किन अगाडि आयो भन्दा मुख्य कुरो नेपालमा हिन्दू राष्ट्र चाहने जनताको ठुलो चाहिँ एउटा चाहना छ। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जनताको जुन एउटा आवाजको प्रतिनिधित्व गर्न सक्ने स्पष्ट रूपमा कुनै पनि पार्टी देखा नपरे हुनाले त्यसको समर्थनको रूपमा राप्रपालाई चाहिँ मतदान गरिएको छ। र अर्को कुरो नेपालमा संवैधानिक राजतन्त्र पनि हुनुपर्छ भन्ने एउटा जनमानस पनि रहेको छ र यो कारणले चाहिँ राप्रपामा एक किसिमको लहर देखा परेको हो। यसको अर्थ लिङ्गदेन आफैमा पनि उनको कारण र उनको मात्रै प्रभावले चाहिँ राप्रपा अगाडि आयो भन्ने चाहिँ कसैलाई भ्रम छ भने त्यो राजेन्द्र लिङ्गदेनले पनि त्यो भ्रममा नपर्न म अनुरोध गर्दछु। यसअघि राप्रपाका विभाजित सबै नेताहरू सत्ता लिप्सामै रमाए। यो पटक पनि प्राप्त जनमतलाई सत्तारोहणको बाटोका रूपमा प्रयोग गर्ने हो भने राप्रपा आगामी निर्वाचनमा फेरि दण्डित हुने निश्चित छ। अब भ्रष्टाचार विरोधी तथा राष्ट्रियताका एजेन्डामा लिङ्गदेन संसदमा कसरी प्रस्तुत हुन्छन् त्यसले 5 वर्षपछिको राप्रपाको हैसियत तय गर्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। अब बिजनेस न्यूज। व्यवसायीहरूले ब्याजदर नियन्त्रणका लागि नीतिगत व्यवस्था गर्न दबाब दिइरहेका बेला नेपाल राष्ट्र बैंकले अबको 1 साताभित्र मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने तयारी गरेको छ। मङ्सिर पहिलो साता समीक्षा गर्ने गरिए पनि यसपटक चुनावका कारण केही पर धकेलिएको छ। केन्द्रीय बैंकले मौद्रिक नीतिको समीक्षाका लागि तथ्याङ्क सङ्कलन र अध्ययनको काम भइरहेको जनाएको छ। रेमिट्यान्समा वृद्धि र आयातमा आएको कमीले सुधानान्तर बचतमा गएपछि वित्तीय प्रणालीमा रहेको दबाव हट्ने अनुमान राष्ट्र बैंकको छ। तर ब्याजदर घटाउन दबाब दिन आन्दोलन गरिरहेको निजी क्षेत्रको माग र वित्तीय स्थायित्व बीच सन्तुलन राख्न केन्द्रीय बैंकलाई चुनौती छ। वैशाखदेखि केही वस्तुमा भएको आयात प्रतिबन्धले सुस्त बनेको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रले आयातका लागि एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्थाको पुनर्विचार गर्न भनिरहेको छ। यही कारण यसपटक केन्द्रीय बैंकले कसरी मध्यमार्गी बाटो लिँदै मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्छ चासोको विषय बनेको छ। जीवन बीमक सङ्घमा नयाँ कार्यसमिति गठन भएको छ। सङ्घको वार्षिक साधारण सभाले सिटिजन लाइफका प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको हो। सङ्घको उपाध्यक्षमा नेपाल लाइफ इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण राज पराजुली चयन भएका छन्। महासचिवमा ज्योति लाइफका प्रकाश विक्रम खत्री, कोषाध्यक्षमा एसियन लाइफका दिनेशलाल श्रेष्ठ रहेका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको नतिजा आउने क्रम जारी। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेस पहिलो, समानुपातिकतर्फ एमाले अग्रस्थानमै। चुनावी परिणाम आउने क्रमसँगै प्रधानमन्त्री देउवा र भारतीय राजदूत श्रीवास्तवबीच अर्थपूर्ण भेट। चुनावी मत परिणाम र गठबन्धनको आगामी कदमबारे देउवा र माओवादी अध्यक्ष दाहाल बीच प्रारम्भिक छलफल। रूपन्देही क्षेत्र नम्बर 3बाट राप्रपाका दीपक बोहरा निर्वाचित। गृहमन्त्री बालकृष्ण खाँडको लज्जास्पद हार। कर्णाली प्रदेशको 24 क्षेत्रको नतिजा सार्वजनिक। गठबन्धनबाट कांग्रेसले 3 र माओवादीले 1 सिट गुमाउँदा एकीकृत समाजवादीको नतिजा 0। र विश्वकप फुटबलमा ट्युनिसिया विरुद्ध अस्ट्रेलियाको कठिन जित। फ्रान्स, डेनमार्क तथा अर्जेन्टिना र मेक्सिको बीच खेल हुँदै। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, निर्वाचन परिणामको मोटामोटी खाका सार्वजनिक भए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई सहकार्यका लागि प्रस्ताव गरेको खबर बाहिरिएको छ। के फेरि पनि माओवादी संसदमा किङ मेकरको भूमिकामा रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।